हेलो नमस्कार, म कमल काठमाडौँ धारगली पोर्ट हाउस मण्डलीबाट र आज बेलुका बुधबार बेलुकाको सेवाको ट्रान्सलेसन मैले लिएर आएको छु। तपाईँहरू सम्पूर्णलाई स्वागत छ र धेरै धेरै धन्यवाद। निरन्तर रूपमा हेर्दै आइरहनु भएको छ हाम्रो यो भिडियोहरू, युट्युब सिरिजहरू र निरन्तर हामी अगाडि बढ्नेछौँ र आउनुहोस् यस बेलुकाको सेवा पनि हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि केही प्रार्थनाका विषयहरू चाहिँ उचाल्न चाहन्छौँ परमेश्वरको अघि। र यदि तपाईँको आफ्नै प्रार्थनाको केही अनुरोधहरू छ भने त्यो पनि तपाईँले उचाल्न सक्नुहुन्छ, तपाईँले मसँग प्रार्थना गर्न सक्नुहुन्छ। र सर्वप्रथम हामी हाम्रो झुन्डको अगुवा पास्टर मिचलको लागि प्रार्थना गर्न चाहन्छौँ। उहाँको चाहिँ भर्खर सर्जरी भएको छ र उहाँको शरीरमा चाहिँ त्यहाँ रोगहरू देखा परेको छ। परमेश्वरको हात उहाँको जीवनमा रहेको छ, त्यसको लागि प्रार्थना गरौँ। पास्टर ग्रेग, सिस्टर लिजा मिचल, पास्टर पाकी सिमेन्था राजको लागि प्रार्थना गरौँ। परमेश्वरले चाहिँ उहाँलाई ईश्वरीय दर्शन दिनुभएको छ, उहाँको जनहरूलाई अगुवाई गर्नुको निम्ति, र साथै पास्टर ड्यानी बिनालीको परिवार र उहाँको मण्डलीलाई चाहिँ परमेश्वरले त्यो सान्त्वना दिनुभएको छ, किनकि उहाँ भर्खरै बित्नु भएको छ। हाम्रो झुन्डको एकजना पास्टर हुनुहुन्थ्यो र हाम्रो नेपालको पास्टरहरूको लागि प्रार्थना गरौँ। पास्टर सञ्जय इन्दा त्रिपाठी, पास्टर पुरुषोत्तम निलम खतिवडा र साथै पास्टर पल सिस्टामी, उहाँहरूको परिवारको लागि परमेश्वरले चाहिँ पास्टरहरूलाई चाहिँ त्यहाँनिर त्यो ईश्वरीय ज्ञान दिनुभएको छ, उहाँहरूको जनहरूलाई डोर्याउनको निम्ति त्यसको लागि प्रार्थना गरौँ। र अर्जुन दाईको लागि हामी प्रार्थना गरौँ। उहाँको चाहिँ दुइटै किडनी फेल भएको छ र उहाँले चाहिँ डायलिसिस गर्दै हुनुहुन्छ र परमेश्वरको चाहिँ चमत्कार उहाँको जीवनमा भएको छ। हामीलाई थाहा छ, हामी चाहिँ एउटा चमत्कारी परमेश्वरको सेवा गर्दछौँ। र साथै तपाईँहरूको आफ्नै केही प्रार्थनाको विषयहरू छ भने तपाईँहरूले त्यसलाई उचाल्न सक्नुहुन्छ। आफ्नो साथीभाइ, परिवार जसलाई चाहिँ उद्धारको खाँचो छ, मुक्तिको खाँचो छ, चङ्गाइको खाँचो छ, त्यसलाई तपाईँले उचाल्न सक्नुहुन्छ। साथै दिपा कमला प्रतिभा दिदीको लागि प्रार्थना गरौँ, उहाँहरूलाई चङ्गाइको लागि। र जुन बङ्गाल खाडीमा जुन आँधीबेह्री गइरहेको छ त्यसमा चाहिँ परमेश्वरले चाहिँ सहायता गर्नुभएको ती चर्चहरूलाई जुन चाहिँ त्यस क्षेत्रभित्र पर्छ, ती चर्चहरूलाई त्यसको लागि प्रार्थना गरौँ। र अन्य प्रार्थनाहरू हाम्रो नयाँ विश्वासीहरूको लागि प्रार्थना गरौँ, जसलाई तपाईँले नामले चिन्नुहुन्छ, अथवा त्यो पुरानो विश्वासीहरू जो चाहिँ पछाडि हटेका छन् प्रभुबाट, उनीहरूको लागि प्रार्थना गरौँ। र परमेश्वरमा उनीहरूले आफ्नो हृदय सही बनाउन सकेको त्यसको लागि प्रार्थना गरौँ। र यी सबै प्रार्थनाहरू उचाल्न आउनुहोस्, हामी एकसाथ प्रार्थना गर्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले त्यहीँबाट प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। महान प्रभु परमेश्वर, धन्यवाद छ पिता, यस बिहानी तपाईँको सामु आउँदछु प्रभु र तपाईँको पवित्र नामलाई उचाल्दछु परमेश्वर। यी सबै प्रार्थनाको अनुरोधहरू तपाईँले सुन्नुभएको छ परमेश्वर। पास्टर मिचललाई परमेश्वर उहाँको स्वास्थ्यमा तपाईँले सहायता गर्नुहोस्। पास्टर ग्रेग, सिस्टर लिजा मिचल, पास्टर पाकी सिमेन्था राज र हाम्रो अन्य अगुवाहरूलाई तपाईँले ईश्वरी ज्ञान दिनुहोस्, तपाईँको जनहरूलाई अगुवाई गर्नुलाई। र परमेश्वर पास्टर पल सिस्टामी उहाँहरूको परिवारलाई परमेश्वर तपाईँले सुरक्षा दिनुहोस्। र पास्टर सञ्जय त्रिपाठी, पास्टर पुरुषोत्तम निलम खतिवडा, उहाँहरूलाई त्यो ईश्वरीय दर्शनहरू दिनुहोस्, तपाईँको जनहरूलाई डोर्याउनको निम्ति परमेश्वर। त्यसै गरी नयाँ विश्वासीहरूलाई तपाईँको हृदय सही गराउनलाई सहायता गर्नुहोस्। उनीहरूको बाटोमा आउने बाधा अडचनहरूलाई तपाईँले तोड्नुहोस् र परमेश्वर तपाईँमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। साथै पुराना विश्वासीहरू जो पछाडि हटेका छन् परमेश्वर, उनीहरूको हृदय तपाईँमा सही बनाउनलाई तपाईँले सहायता गर्नुहोस्। यस बिहानी जतिले पनि हेरिरहेका छन् परमेश्वर, उहाँहरूको हृदयमा तपाईँले सेवकाई गर्नुहोस् भन्ने प्रार्थना गर्दछु यीशु प्रभुको नाममा, आमेन। आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि चाहिँ म भेटी उठाउन चाहन्छु। र भेटीको लागि आज मैले कुनै पद छानेको अथवा पद त्यहाँनिर प्रस्तुत गरेको छैन, तर म चाहिँ साधारण तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। जति तपाईँहरूलाई थाहा छ, हामीले दिनुपर्छ परमेश्वरको राज्यमा, किनकि जब हामी दिन्छौँ हामीले चाहिँ आफूभन्दा बाहिर निक्लेर चाहिँ त्यहाँ एउटा आवश्यकतालाई चाहिँ भर्छौँ। जब परमेश्वरको राज्यमा त्यहाँ चाहिँ एउटा ठुलो उद्देश्य छ हाम्रो दिनुको। सानो हामीले केही रकम दिनु मात्रै नभएर त्यहाँ चाहिँ त्यसको एउटा ठुलो उद्देश्य छ, र हामीले चाहिँ जे दिन्छौँ त्यसले चाहिँ त्यहाँनिर उत्पादन गर्दछ, र त्यो चाहिँ अनन्तको फल हुनेछ। र म प्रोत्साहन गर्न चाहन्छु त्यसको लागि दिनुको लागि। र तपाईँले त्यो ई-सेवा एकाउन्टबाट दिनु सक्नुहुन्छ। र ई-सेवा एकाउन्टको नम्बर हो 98 096 55 395। र साथै तपाईँले सक्नुहुँदैन, तपाईँसँग ई-सेवा एकाउन्ट छैन भने तपाईँले त्यहाँनिर सङ्कलन गरेर राख्न सक्नुहुन्छ। चाँडै हामी भेट्नेछौँ र त्यति बेला चाहिँ तपाईँले त्यो दिनु सक्नुहुन्छ। र यो भेटीको लागि पनि प्रार्थना गर्नेछु। हालेलुया। महान प्रभु परमेश्वर, धन्यवाद छ परमेश्वर। तपाईँले परमेश्वर यो भेटीलाई आशिष दिनुहोस् परमेश्वर। जतिले दिएका छन् परमेश्वर, जतिले छुट्याएर राखेका छन् त्यो भेटीहरू परमेश्वर, तपाईँले ती आशिषहरू दिनुहोस् परमेश्वर। जतिले दिन सकेका छैनन् परमेश्वर, आउने दिनहरूमा उनीहरूलाई दिने योग्य बनाउनुहोस् र परमेश्वर, र तपाईँको इच्छा योजना मानिसहरूको जीवनमा पुरा गर्नुहोस् भन्ने प्रार्थना गर्छु। र यो उठेको भेटीले तपाईँको राज्यमा लगाउनुहोस् र परमेश्वर त्यो मानिसहरूको आत्मा बचाउनुहोस् भनेर प्रार्थना गर्दछु यीशु प्रभुको नाममा, आमेन। आमेन।
हामी सुरु गर्नेछौँ र दोस्रो कोरिन्थी 5को 14 र 15 हामी पढ्नेछौँ र त्योभन्दा पहिला चाहिँ के कारणले चाहिँ त्यहाँनिर येशूका चेलाहरू चाहिँ त्यस्तो मृत्यु मरे त जुन जुन मृत्यु तिनीहरू मरे उनीहरूले आफैलाई चाहिँ एक कारण दिए। यदि त्यो कारण आफैलाई त्यो कारण चाहिँ उनीहरूले दिए आफैलाई त्यसको मतलब त्यहाँनिर सबैभन्दा खराब प्रकारको मृत्यु भए पनि उनीहरूले चाहिँ त्यहाँनिर त्यो एउटा कारण दिएका छन् आफ्नो मृत्युको। पत्रुस र पावल दुवै चाहिँ त्यहाँनिर रोमको एउटा त्यहाँनिर त्यो पागल सम्राटको हातबाट मारिएर थोमा इन्डियामा अथवा भारतमा चाहिँ भालाले रोपेर मारिए र रोमी रोमी अधिकारीको श्रीमतीको रूपान्तरण भएपछि फिलिप त्यहाँनिर मारिए। मतीलाई चाहिँ इथियोपियामा हत्या गरियो र फारसको सूर्यदेवको पूजा गर्न इन्कार गरेपछि चाहिँ सिमोन कनानीलाई चाहिँ त्यहाँनिर मारिदिए। र यी व्यक्तिहरूको प्रेरणा के थियो त र हामी कसरी चाहिँ तिनीहरूले त्यो प्रेरित हुनु सके, कसरी त्यो मर्नुसम्म चाहिँ उनीहरू त्यहाँनिर परमेश्वरबाट टाढा हटेनन्, केसले चाहिँ तिनीहरूलाई प्रेरणा दिन्थ्यो त र हामी चाहिँ कसरी हाम्रो जीवनमा चाहिँ परमेश्वरको कामलाई चाहिँ जारी राख्न सक्छौँ। र आउनुहोस् हामी पढ्नेछौँ त्यो वचनहरू र यो वचनको शीर्षक रहेछ प्रेरणादायी जीवन र दोस्रो कोरिन्थी 5को 14 र 15 हामी पढ्नेछौँ। किनकि क्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरेर उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति मात्र होइन तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। आमेन। हामी सुरु गर्नेछौँ र केही बलिदानको बारेमा हामी कुरा गर्नेछौँ। र धेरै व्यक्तिहरूले चाहिँ जीवनको प्रेरणालाई चाहिँ पूर्ण रूपमा हराउँछन् अथवा त्यसो गर्दा चाहिँ तिनीहरूले सही उपयोगिता उनीहरूको जीवनबाट त्यसलाई गुमाउँछन्। र राम्रो गर्नु भनेको नै सबै अवस्थाको बारेमा हुन्छ। त्यहाँनिर मैले राम्रो गरेँ भने राम्रो गर्छु अथवा राम्रो गरेँ भने हुन्छ र म राम्रो गर्न सक्दछु यदि त्यो चाहिँ मलाई मन परेको केही हो भने अथवा कोही मलाई मन परेको मान्छे हो भने उसको लागि म राम्रो गर्न सक्छु। यदि चाहिँ त्यसले मलाई फाइदा हुन्छ भने चाहिँ फाइदा पुर्याउँछ भने चाहिँ म राम्रो गर्न सक्छु। यदि त्यसको केही तुरुन्तै लाभ आउँछ अथवा तुरुन्तै केही फिर्ता आउँछ भने चाहिँ म राम्रो गर्न सक्छु भन्ने विचारहरू मान्छे हुन्छ। र लुका 6:33मा लेखेको छ, तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र, किनकि पापीहरूले पनि त्यसै गर्छन्। र त्यसमा खतरा यो हो कि परमेश्वरको राज्यको लागि चाहिँ तपाईँको काम चाहिँ जारी रहँदैन यदि तपाईँले चाहिँ त्यहाँनिर त्यस्तो दृष्टिकोणले हेर्नुहुन्छ भने। र जीवनको त्यो गाह्रो कठिनाइहरू भए पनि तपाईँ चाहिँ त्यहाँनिर नियन्त्रण दिनु सक्नुहुँदैन, त्यसमा परमेश्वरको राज्यमा नियन्त्रण अगाडि बढ्नु सक्नुहुँदैन। र धेरै मानिसहरूले चाहिँ त्यहाँनिर बाहिरी रूपमा परमेश्वरको चिजहरूको लागि प्रतिबद्धता गर्छन्, परमेश्वरको कामको लागि प्रतिबद्धता गर्छन् भनौँ। र तर यदि त्यो वास्तवमै तिनीहरूको हृदयमा तिनीहरूको भित्रबाट चाहिँ तिनीहरूमा छैन भने चाहिँ यदि त्यो हृदयबाट आउँदैन भने चाहिँ त्यो लामो समयसम्म चाहिँ त्यो चाहिँ रहँदैन अथवा लामो समयसम्म चाहिँ त्यो बसिरहँदैन। कोही मानिसहरू यस्तो तरिकाले उनीहरू देखिन चाहन्छन्, प्रस्तुत हुन चाहन्छन् अरूहरूको अगाडि जसमा चाहिँ उनीहरूले चाहिँ आदर वा प्रशंसा अथवा मानव सम्मान चाहिँ पाउन चाहन्छन्। थेसलोनिक 2:6मा लेखेको छ, क्रिस्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ तापनि हामीले मानिसहरूबाट आधार खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। र यस प्रकारको व्यक्तिको लागि चाहिँ गोप्य सेवा अथवा त्यहाँनिर व्यक्तिगत विषय चरित्र विकास जस्ता जीवनका तत्त्वहरू चाहिँ त्यहाँनिर उनीहरूको लागि चाहिँ हराइसकेको हुन्छ। उनीहरूको लागि चाहिँ चिजहरू भनेको चाहिँ बाहिरी रूपमा देखावटी गर्ने अथवा त्यहाँनिर चिजहरू भनेको चाहिँ आफ्नो लागि मात्रै हुन्छ त्यहाँनिर। र त्यो वास्तविक त्यहाँनिर सेवाको लागि हुँदैन त्यस्तो व्यक्तिहरूको लागि चाहिँ। उनीहरूले चाहिँ आफ्नो जीवनबाट त्यो वास्तविक तत्त्वहरू चाहिँ हराइसकेको हुन्छन्। र केही सार्वजनिक उनीहरू चाहिँ कोही चाहिँ त्यहाँनिर सार्वजनिक मैदानमा चाहिँ उनीहरू हलचल गर्छन् अथवा त्यहाँनिर यदि धेरै मानिसहरू छन् अथवा त्यहाँनिर जागृति भइरहेको छ अथवा जागृतिको क्रममा अथवा प्रवचनको बेलामा अथवा त्यहाँनिर कन्फरेन्स अथवा सम्मेलनको बेलामा तर जोस एकपटक मर्छ अन्त फेरि त्यहाँ उनीहरूलाई त्यो जोस जागृत हुनलाई चाहिँ त्यहाँनिर गाह्रो हुन्छ। त्यति बेला आउँछ र फेरि मर्छ तिनीहरूको जोस। र धेरै व्यक्तिहरू जसले चाहिँ परमेश्वरबाट सहायता प्राप्त गरेका छन् कुलतहरूबाट छुटकाराको रूपमा र उनीहरूको शरीर अथवा वैवाहिक सम्बन्धमा छुटकारा अथवा चङ्गाइको रूपमा, तर उनीहरूको प्रतिबद्धताको स्तर केवल उनीहरूलाई परमेश्वरले उनीहरूलाई गर्न सक्नुहुने कुरामा मात्रै सीमित थियो र उहाँ को हुनुहुन्छ त्यसमा आधारित थिएन र उहाँसँगको सम्बन्धमा आधारित थिएन। र
प्रेरणा प्राय व्यक्तिहरूको भावनाको एक उत्पादन हो, मानिसहरूको भावनाको उत्पादन हो प्रेरणा भनेको चाहिँ। यसमा समस्या भनेको चाहिँ भावनाहरू परिवर्तन हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यहाँनिर भावनाहरू परिवर्तन हुन्छ। अहिले मैले यहाँनिर केही कुरा सोचिरहेको छु र भरे म अर्को कुरा सोचिरहेको हुन्छु। अहिले मैले केही कुरा देख्छु त्यो मलाई राम्रो लागेर आए, भरे मैले अर्को कुरा देख्छु त्यो पनि मलाई राम्रो लाग्छ र त्यो भावना चाहिँ परिवर्तन हुने धेरै सम्भावना हुन्छ। र जब सबै कुरा राम्रो हुन्छ हामी चाहिँ सबै कुरा राम्रो हुन्छ, हामी चाहिँ परमेश्वरको सेवा गर्न सक्छौँ। हामी परमेश्वरसँगको सम्बन्ध चाहिँ जारी राख्नलाई अथवा निरन्तरता दिनुलाई चाहिँ त्यो बिर्सिन सक्छौँ हामीले चाहिँ। जब जीवनमा सबै कुरो राम्रो भइरहेको छ, परमेश्वर चाहिँदैन र त्यो सम्बन्ध जारी राख्न चाहिँ हामी बिर्सिन सक्छौँ। जब सबै चिज खराब हुँदै जान्छ हामी चाहिँ सजिलैसँग परमेश्वरको इच्छा परमेश्वरको योजना गर्नबाट चाहिँ निरुत्साहित हुन सक्छौँ र भावनाहरू चाहिँ परिवर्तन हुनसक्छ। त्यो चाहिँ र सही सन्तुलन भनेको के हो त? त्यो सही सन्तुलन भनेको परिस्थिति जस्तो सुकै भए पनि सही गर्नु नै सही सन्तुलन हो। त्यहाँ मतलब छैन कस्तो खालको परिस्थिति छ, तर मलाई जब थाहा छ कि सही के हो र त्यसलाई गर्नु नै सही सन्तुलन भनिन्छ। र हामीलाई पास्टर मिचेल थाहा छ, पास्टर ओवेन मिचेल चाहिँ हाम्रो झुन्ड चाहिँ उहाँले सुरु गर्नुभयो, फाउन्डर हुनुहुन्छ। र पास्टर मिचेलको श्रीमतीको त्यहाँनिर मृत्यु भयो। मृत्यु भएको त्यति बेला चाहिँ त्यहाँनिर बिहानको 5:30 बजेको थियो र पास्टर मिचेल त्यही बिहान चाहिँ 7 बजे चाहिँ उहाँ प्रार्थनामा जानुभयो। 5:30 बजी उहाँको श्रीमतीको मृत्यु भएर 7 बजी चाहिँ उहाँ चाहिँ प्रार्थनामा उपस्थित हुनुहुन्थ्यो र उहाँलाई निरन्तरता त्यसलाई चाहिँ निरन्तरता भनिन्छ। र उहाँलाई थाहा थियो कि उहाँलाई चाहिँ परमेश्वरको त्यो सहायता चाहिन्छ त्यति बेलामा। र धेरै पटक मानिसहरूलाई चाहिँ त्यहाँनिर जम्प स्टार्टको आवश्यक हुन्छ अथवा सुरुवातको आवश्यक पर्दछ। किनकि भावनाहरू चाहिँ त्यहाँनिर कम हुन्छन् अथवा हामी चाहिँ मानव शरीर हो, त्यहाँनिर एकचोटि त्यहाँनिर त्यो फिलिङ अथवा भावनाहरू आउँछ र फेरि त्यो कम हुन्छ अथवा सकिन्छ। जब कारको त्यहाँनिर ब्याट्री सकिएको हुन्छ त्यो चाहिँ प्रायः जम्पर केबल र अर्को कारको ब्याट्रीको प्रयोगबाट सुरु गर्न सकिन्छ। र धेरै मानिसहरू जो चर्चमा आउँदछन् उनीहरूलाई पनि त्यस्तै जम्प स्टार्टको खाँचोमा हुन्छन् अथवा उनीहरू पनि। र पास्टरबाट वा अन्य मानिसहरूबाट चाहिँ उनीहरू चाहिँ त्यो जम्प स्टार्ट अथवा त्यो खालको त्यो जम्प स्टार्ट अथवा त्यो सुरुवात चाहन्छन्। तर सकिएको ब्याट्रीको वास्तविक सङ्केत के हो भने ब्याट्री चाहिँ त्यहाँनिर प्रतिस्थापना गर्न आवश्यक छ अथवा त्यसलाई परिवर्तन गर्न आवश्यक छ। र हामीलाई उत्साह वा जागृति सेवा चाहिँ चाहिँदैन, जति चाहिँ हामीलाई त्यहाँनिर सही उत्प्रेरणा चाहिन्छ। उत्साह अथवा त्यो जागृति सेवा त्यो सकिन्छ त्यहाँनिर, तर त्यो सही प्रेरणा जुन परमेश्वरको काम गर्नुको लागि जुन सही प्रेरणा भनेको चाहिँ त्यो भित्रबाट आउँदछ। र इसाईहरू भएर हामी चाहिँ क्रिस्टका लागि बाँच्दछौँ र हाम्रो उत्प्रेरणा भनेको चाहिँ त्यसमा हुनुपर्छ, क्रिस्टको लागि बाँच्नमा हुनुपर्दछ। र जब हामीलाई थाहा हुन्छ कि उहाँले हाम्रो लागि के गर्नुभयो र जब हामी सम्झन्छौँ कि हामी को हौँ र हामी परिवर्तन हुनु कतिको शक्तिहीन थियौँ, हामी आफ्नै शक्तिमा परिवर्तन हुनु कति शक्तिहीन, हामी एकचोटि कुलतमा थियौँ र कति सबै मान्छेको यहाँ त्यहाँनिर गवाई छ। हामी चाहिँ आफै परिवर्तन हुन सक्दैन थियौँ, तर क्रिस्टले चाहिँ हामीलाई परिवर्तन गर्नुभएको छ त्यहाँनिर। र हामीमध्ये कोही पनि हाम्रो मुक्तिदाता बिना चाहिँ पूर्ण छैन त्यहाँनिर। र परमेश्वरको सेवा र आज्ञा पालनाको सत्यताको तथ्य यो हो कि उहाँ एक्लैले चाहिँ हामीलाई उपयोगिता दिनुहुन्छ र उहाँले चाहिँ हामीलाई नयाँ परिवर्तन गर्नुभएको जीवन दिनुभयो त्यहाँनिर, जुन चाहिँ हामी आफ्नै बलमा गर्नु चाहिँ हामी सक्षम थिएनौँ। र केही विश्वासको बारेमा कुरा गर्नेछौँ दोस्रो रूपमा हामी। र निर्णयमा जहिले पनि हाम्रो इच्छा समावेश हुन्छ र हामीले चाहिँ विश्वास गर्ने कुराको लागि चाहिँ त्यहाँनिर प्रतिबद्धता हुन्छ। र यदि हामी विश्वास गर्छौँ कि केवल क्रिस्ट मात्रै अनन्त जीवनको लागि हाम्रो बाटो हुनुहुन्छ र त्यो विश्वासले चाहिँ त्यहाँनिर चिजहरू त्यहाँनिर उत्पादन गर्दछ। तपाईँले जे विश्वास गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको जीवनमा त्यहाँनिर चिजहरू उत्पादन गर्छ अथवा फलाउँदछ भनौँ अर्को शब्दमा। किनभने हामीलाई पद 14मा लेखेको छ, किनभने हामीलाई यो निश्चय छ र हामी निर्णय गर्छौँ। जब हामीलाई कुनै कुराको निश्चय हुन्छ हामी चाहिँ त्यसको आधारमा निर्णय गर्छौँ। सरल नेपालीमा भनेको छ त्यसैले हामी बुझ्दछौँ र हामी यस धारणा र विश्वासका हौँ। जब हामीले बुझ्दछौँ हामीले चाहिँ सहीसित त्यसलाई निर्णय लिन सक्छौँ र कुनै अन्य व्यक्तिले हाम्रो जीवनको लागि जीवन तय गर्न अथवा निर्धारित गर्न सक्दैन। हामी निर्णय गर्छौँ किनकि अन्य व्यक्तिले गरेको निर्णयले त्यो हाम्रो लागि राम्रो हुने छैन। हामी जे विश्वास गर्छौँ त्यो नै फलको र निर्णयको जरा हो। यदि तपाईँको त्यहाँनिर शिक्षा अथवा त्यहाँनिर त्यो विश्वास सही छैन भने तपाईँले निर्णय जुन लिनुहुन्छ
त्यो पनि राम्रो हुने छैन त्यहाँनिर। र लुका 6:43 र 44 लेखेको छ, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलबाट नै चिनिन्छ, किनभने काँडाका झाङबाट कसैले अन्जीर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। प्रत्येक व्यक्ति आफूले विश्वास गरेको कुराको उत्पादन हो, हरेक व्यक्ति चाहिँ त्यहाँनिर। र तपाईँ आफ्नै इच्छाको मालिक हुनुहुन्छ, जसरी परमेश्वरले चाहिँ त्यहाँनिर हरेक व्यक्तिलाई चाहिँ स्वतन्त्र इच्छा दिनुभएको छ त्यहाँनिर। उसले चाहिँ त्यहाँनिर सही र गलत के हो थाहा छ, र उसले चाहिँ सही र गलतमा छान्नु सक्छ के गर्ने भनेर। र कतिपय मानिसहरूले चाहिँ प्रार्थनाको लागि सोध्छन्, र उनीहरूले भन्छन् पास्टर शैतानले चाहिँ मेरो दिमागमा अट्याक गरेको छ, अथवा त्यो शैतान चाहिँ मेरो दिमागमा छ र उसले मलाई चाहिँ नियन्त्रण गरेको छ। र त्यस्तो होइन। र प्रत्येक व्यक्तिले चाहिँ आफ्नै मन नियन्त्रण गर्छ, अथवा उसँग त्यो शक्ति हुन्छ, त्यहाँनिर स्वतन्त्र इच्छा हुन्छ। यो त्यही हो जहाँबाट चाहिँ प्रेरणा आउँछ, त्यो हृदय नै हो जहाँबाट प्रेरणा आउँछ। र यही ठाउँमा चाहिँ क्रिस्टमा विश्वासले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्दछ। र त्यो प्रेरणा अथवा त्यो विश्वास चाहिँ त्यो हृदयबाट आउँदछ। र पद 14मा लेखेको छ, क्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, र यसले बाध्य पार्छ अथवा सङ्कुचन गर्दछ र एकसाथ राख्दछ त्यसले चाहिँ। र बाध्य भनेको चाहिँ बन्दुकको ब्यारलभित्रको गोली जस्तै हो। जसरी ब्यारलले चाहिँ बुलेटको दिशालाई बाधा दिन्छ, बलको ठुलो विस्फोटन हुन्छ त्यहाँनिर चाहिँ। तर दिशाको अभावले चाहिँ त्यहाँनिर प्रभावलाई त्यहाँनिर कम पार्दछ। यदि त्यो बुलेटले त्यहाँनिर सही निशाना लगायो, अथवा त्यो गोलीले त्यहाँनिर सही ठाउँ पायो भने चाहिँ उसले त्यहाँनिर त्यसको प्रभाव छोड्दछ। यदि त्यहाँनिर दिशा चाहिँ गलत भयो भने त्यसले चाहिँ त्यसको प्रभाव चाहिँ कम हुन्छ त्यहाँनिर। र त्यसै गरी नै हाम्रो निर्णयहरू पनि हुन्छ धेरैचोटि। र हाम्रो विश्वासले बताउँछ कि क्रिस्ट मात्र एक मार्ग हुनुहुन्छ, अनि उहाँले मात्र बचाउनुहुन्छ। त कार्यले होइन, अथवा व्यक्तिगत भलाइले होइन, यदि तपाईँले कसैलाई राम्रो गर्नुहुन्छ त्यसले होइन, तर त्यो विश्वासले मात्रै त्यहाँनिर बचाउँछ। त हाम्रो कार्य कहिले पनि पर्याप्त राम्रो हुन सक्दैन। हाम्रो आफ्नै कार्यले चाहिँ हामीलाई स्वर्ग, आफ्नो घर बनाउन सक्दैनौँ हामीले चाहिँ आफ्नो राम्रो कार्यद्वारा चाहिँ। गलाती 3:11 भनेको छ, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही पनि मानिस धर्मी ठगिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। व्यवस्थाद्वारा भनेपछि पुरानो करारमा हामीलाई थाहा छ, व्यवस्था भनेको चाहिँ हामीले गर्नुपर्ने कार्यहरू, जसले चाहिँ त्यहाँनिर हामीलाई गलत कामबाट टाढा राख्छ। र मानिसहरूले चाहिँ व्यवस्थाद्वारा चाहिँ उद्धार पाउन सक्दैनन्। र विश्वासका निर्णयहरूले चाहिँ तपाईँको भविष्यलाई चाहिँ त्यहाँनिर परिवर्तन गर्दछ। जब तपाईँले क्रिस्टको बलिदानमा विश्वास गर्ने छनौट गर्नुहुन्छ, तपाईँले उहाँको बलिदानलाई चाहिँ उत्पादन गर्न दिनुहुन्छ, त्यसले चाहिँ तपाईँको हृदयमा काम गर्दछ। जब तपाईँले विश्वास गर्नुहुन्छ कि उहाँ मात्र मुक्तिदाता हुनुहुन्छ, र उहाँ चाहिँ मेरो पापको निम्ति त्यो क्रुसमा मर्नुभयो, त्यसले चाहिँ तपाईँको जीवनमा त्यहाँनिर तपाईँको हृदयमा चाहिँ के चिजहरू उत्पादन गर्दछ। र यसो हामीलाई पापबाट स्वतन्त्र पार्नको निम्ति मर्नुभयो, ताकि उहाँ चाहिँ हामी चाहिँ निरन्तर पापमा लागिरहँ भनेर उहाँ मर्नुभएको होइन, तर उहाँले चाहिँ हामीलाई स्वतन्त्र पार्नलाई मर्नुभयो। र मुक्ति भनेको चाहिँ तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो त्यसलाई फर्केर हेर्नुको एउटा तस्बिर हो। तपाईँले उद्धार पाउनुभयो, र जस्तै तपाईँले त्यहाँनिर तपाईँले जीवनको केही समय पछाडि गएर चाहिँ म यस्तो थिएँ, तर परमेश्वरले चाहिँ मेरो जीवन परिवर्तन गर्नुभयो, त्यो चाहिँ एउटा फर्केर हेर्नुको एउटा तस्बिर हो। र हामी चाहिँ परमेश्वरले चाहिँ साकार गरी तपाईँलाई चाहिँ यस्तो ठाउँमा राख्नुभयो जहाँ चाहिँ पुग्न तपाईँ एक्लैले चाहिँ सक्नु हुँदैन थियो, र हामी एक्लै सक्षम हुँदैनौँ त्यो ठाउँमा पुग्न। तर परमेश्वरले चाहिँ हामीलाई त्यहाँ राख्नुभयो। र इजरायलका सन्तानहरू चाहिँ त्यहाँनिर भर्खर लाल सागर पार गरिसकेपछि चाहिँ उनीहरूले त्यो लाल समुद्र त्यहाँनिर पार गरेर भर्खर त्यहाँ यतापट्टि आएका छन्। र कल्पना गर्नु त्यो समुद्रलाई जसबाट चाहिँ तपाईँले चाहिँ भर्खरै सुक्खा जमिनमा हिँडेर पार गर्नुभयो, र ती पानीहरू जुन चाहिँ त्यहाँनिर अडिएको थियो अथवा पर्खाल बनिएको थियो, त्यो चाहिँ फर्केर आएर तपाईँलाई मार्न खोज्ने शत्रुहरूलाई चाहिँ त्यसले निल्यो। र त्यो चाहिँ एउटा मुक्तिको चित्र हो, अथवा मुक्तिको एउटा धारणा हो। र मोसाको गीत चाहिँ हामीले यहाँनिर उत्पत्ति 15मा हामीले देख्न सक्छौँ। र मोसाले भन्छन् कि परमेश्वर चाहिँ मेरो मुक्ति हुनुहुन्छ, र यसु चाहिँ हामीलाई नयाँ जीवन दिनको लागि चाहिँ उहाँ मर्नुभयो, र हाम्रो पुरानो उद्देश्य जारी राख्नको लागि होइन। जब हामी हाम्रो जीवन उहाँलाई दिन्छौँ, उहाँले चाहिँ हामीलाई जीवनको लागि नयाँ उद्देश्यहरू दिनुहुन्छ। र 2 कोरिन्थी 5:17मा लेखेको छ, यसकारण कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो
बिति गएको छ, हेर नयाँ आएको छ। विश्वासले भन्छ कि परमेश्वरले मलाई परिवर्तन गर्न सक्नुहुन्छ, परमेश्वरले मेरो विवाह, मेरो आर्थिक अवस्था, चरित्रलाई मद्दत गर्न सक्नुहुन्छ र परमेश्वरले हामीलाई चाहिँ क्रिस्टद्वारा प्रदान गर्नुभएको नयाँ जीवनमा चाहिँ विश्वास, त्यसमा चाहिँ हामीले विश्वास गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। विश्वासले चाहिँ हामीलाई अगाडि बढ्ने निर्णय लिन चाहिँ सहायता गर्दछ र पछाडि हट्नलाई चाहिँ होइन, विश्वासले चाहिँ हामीलाई अगाडि बढ्नलाई सहायता गर्दछ। किनकि यसुले तपाईँको लागि गर्नुभएको कुराहरू यदि तपाईँले छोड्नुहुन्छ भने चाहिँ किन छोड्नुहुन्छ तपाईँ त्यसलाई चाहिँ, ताकि तपाईँ चाहिँ आफ्नो लागि केही गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ तपाईँ विश्वास गर्न चाहनुहुन्छ। र व्यक्तिहरू जहिले पनि कुनै न कुनै कुरामा उनीहरूले विश्वास गर्नलाई रोज्छन् कि त तपाईँले आफ्नो जीवनको लागि क्रिस्टको बलिदानमा विश्वास गर्न रोज्नुहुन्छ, वा तपाईँ आफैमा विश्वास गर्न रोज्नुहुन्छ। र गलाती 3:3 भनेपछि के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ। र गलाती 3:8-9 परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनाइयो। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। र दोस्रो कोरिन्थी 5:7 लेखेको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। र विश्वास भनेको चाहिँ एउटा ढाल हो क्रिस्चियन जीवनको लागि चाहिँ। र केही प्रेमको बारेमा हामी कुरा गर्नेछौँ तेस्रो नम्बरमा। र हामीप्रति क्रिस्टको प्रेम चाहिँ जीवनको लागि चाहिँ एउटा सही प्रेरणा अथवा सही उत्प्रेरणा हो। र त्यो चाहिँ इच्छा शक्ति अथवा भावना अथवा व्यक्तिगत बदलावभन्दा बढी शक्तिशाली हुन्छ। र क्रिस्टको प्रेमले चाहिँ हामीलाई परमेश्वरको लागि बाँच्न र पापबाट स्वतन्त्र हुन चाहिँ स्वतन्त्र हुने उपयोगितामा चाहिँ अगाडि बढ्न चाहिँ प्रेरित गर्दछ। र उहाँको प्रेम चाहिँ यस्तो हो कि जसलाई कसैसँग चाहिँ तुलना गर्न सकिँदैन। अथवा परिवार, विवाह अथवा बच्चाहरू, साथीभाइ, कसैसँग पनि त्यसलाई तुलना गर्न सकिँदैन। 14मा लेखेको छ, क्रिस्टको प्रेमले चाहिँ हामीलाई बाध्य गराउँछ। हाम्रो पद 14मा लेखेको छ, क्रिस्टको प्रेमले चाहिँ हामीलाई बाध्य गराउँछ। र त्यसको लागि चाहिँ बाध्य गराउँदछ त क्रिस्टको प्रेमले हामीलाई चाहिँ त्यहाँनिर सही काम गर्नलाई बाध्य गराउँदछ अथवा त्यहाँनिर परिवर्तन हुनलाई बाध्य गराउँदछ। र हामी सबैले चाहिँ कसैको लागि चाहिँ त्यहाँनिर कृतज्ञ देखाएका छौँ अथवा त्यो आभारी देखाएका छौँ। ती मानिसहरू जसले चाहिँ हामीलाई मद्दत गरेका छन् अथवा जसले हाम्रो लागि चाहिँ त्यहाँनिर बलिदानहरू दिएका छन् उनीहरूको जीवनबाट। र यदि हामीले चाहिँ उनीहरूप्रति कृतज्ञ महसुस गऱ्यौँ भने उहाँ झन् क्रिस्टले गर्नुभएको सबै कुराको लागि चाहिँ परमेश्वरलाई कति धेरै धन्यवाद दिन्छौँ हामी। र शारीरिक अथवा भौतिक मद्दतभन्दा बढी चाहिँ अनन्त मद्दत चाहिँ उहाँले गर्नुभएको छ। र पद 15मा उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँच्छन् जो तिनीहरूका खातिर मर्नुभयो। र यदि त्यो क्रिस्टको प्रेम हो जसले चाहिँ हामीलाई उत्प्रेरणा गर्छ भने हाम्रो त्यो उत्प्रेरणा अथवा त्यो प्रेरणा चाहिँ मर्दैन त्यहाँबाट। र क्रिस्टको प्रेम चाहिँ सधैँ छ र त्यो सर्दैन अथवा त्यो सकिँदैन। र त्यसै कारण चाहिँ हाम्रो त्यो प्रेरणा चाहिँ मर्दैन। र हामीले प्रेरणा हटाउन सक्ने एकमात्र तरिका छ त्यहाँनिर त्यो हो जब हामी बिर्सन्छौँ कि परमेश्वरको प्रेम हाम्रो जीवनको चाहिँ केन्द्रबिन्दु हो भने जब हामी बिर्सिन्छौँ तब चाहिँ हामीले चाहिँ त्यो प्रेरणा हराउँदछौँ। र हिब्रू 2:3 लेखेको छ, तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला। यो मुक्ति सर्वप्रथम प्रभुबाट नै घोषणा गरिएको थियो र उहाँका वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। र कुनै स्वयं मद्दत अथवा पुस्तक अथवा प्रेरणादायक सन्देशले गर्न सक्दैन जुन चाहिँ क्रिस्टको प्रेमले चाहिँ हामी भित्र गरेको छ, जुन परिवर्तन, जुन बदलाव जुन गरेको छ। र यसले चाहिँ हामीलाई मूल्य दिन सिकाएको छ अथवा जुन अरू कोही चिजले चाहिँ परिवर्तन हुनु सक्दैन त्यो मूल्य चाहिँ त्यस्तो खालको मूल्य चाहिँ हामीलाई दिनु सिकाएको छ यो क्रिस्टको प्रेमले चाहिँ अथवा क्रिस्टको बाइबलले जुन उहाँले गर्नुभयो त्यो क्रुसमा। जब हामी बाइबल पढ्छौँ त्यो कुराहरू चाहिँ हामी बुझ्दछौँ। र के तपाईँ चाहिँ त्यहाँनिर कृतज्ञ अथवा त्यो आभार व्यक्त महसुस गर्नुहुन्छ? के तपाईँले चाहिँ त्यहाँनिर वास्तवमा चाहिँ त्यहाँनिर क्षमा पाउनुभएको छ परमेश्वरको? के तपाईँले चाहिँ क्रिस्ट येशूमा विश्वास राख्नुभएको छ? र त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू हो जीवनमा। लुका 7:47 लिएर 50सम्म भनेको छ, यसकारण म तिमीलाई भन्दछु यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? उहाँले
त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ र शान्ति साथ जाऊ। लुका 8को 2 र 3मा कतिपय स्त्रीहरू उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए, हेरोदका करिन्दा, खुजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्दथे र यसुको प्रेमले नै हामीलाई चाहिँ परमेश्वरले गर्न बनाउनु भएको कुरामा चाहिँ अघि बढाउँछ। त परमेश्वरले चाहिँ हामीलाई केस उद्देश्यले बनाउनु भएको थियो त्यस कुरामा चाहिँ अघि बढाउँछ। र जब हामीले चाहिँ त्यो बुझ्दछौँ, त्यसले चाहिँ हाम्रो जीवनको लागि चाहिँ एउटा उद्देश्य दिँदछ। अनुस तपाईँहरू जहाँ पनि हुनुहुन्छ एकछिन आफ्नो टाउको निराइदिनु होला। र म चाहिँ वेदी बुलट गर्न चाहन्छु। यदि तपाईँले अहिलेसम्म आफ्नो जीवन यसु क्रिस्टलाई दिनुभएको छैन, यदि तपाईँलाई थाहा छ तपाईँको जीवनमा त्यो पाप छ र तपाईँले चाहिँ आफैले चाहिँ त्यो पापलाई धुनु सक्नु हुँदैन र तपाईँ आफै सक्षम हुनु हुँदैन। हामीलाई थाहा छ हामी कोही पनि सक्षम छैनौँ आफ्नो पाप आफै क्षमा गर्नलाई, तर हामीलाई उद्धारको खाँचो छ र त्यो उद्धारक चाहिँ यसु क्रिस्ट हुनुहुन्छ। बाइबलमा भनिन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँमा, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहुन् तर तिनीहरूले अनन्त जीवन पाउन् भन्ने हेतुले। र उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु यो संसारमा त्यो बलिदान हुनुको निम्ति। यदि तपाईँ त्यो हुनुहुन्छ, यदि तपाईँलाई थाहा छैन परमेश्वरको प्रेमको बारेमा भनेपछि तपाईँले त्यो बुझ्नु सक्नुहुन्छ र उहाँको सम्बन्धमा अगाडि बढेर तपाईँले बुझ्नु सक्नुहुन्छ। जब तपाईँले त्यहाँनिर क्षमा माग्नुहुन्छ, उहाँले चाहिँ तपाईँलाई त्यहाँनिर एउटा सही बाटोमा डोर्याउनुहुन्छ। जसरी बाइबलमा भन्छ, यदि कसैले चाहिँ आफ्नो पाप म पापी हो भने स्वीकार गरेर आफ्नो हृदयमा चाहिँ विश्वास गर्यो भने यसु क्रिस्ट प्रभु हुन्छ भने विश्वास गर्यो भने उसले चाहिँ उद्धार पाउनेछ। र हामीले चाहिँ स्वीकार्नु पर्दछ त्यो कुरा चाहिँ। जब हामीले स्वीकार्छौँ, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ हाम्रो पाप क्षमा दिनलाई। यदि तपाईँलाई थाहा छ कि तपाईँलाई त्यहाँनिर उद्धारको खाँचो छ र तपाईँलाई थाहा छ तपाईँको जीवनमा पाप छ र तपाईँ आफ्नो सम्बन्ध यसु क्रिस्टमा सही बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो हात चाल्न सक्नुहुन्छ। र जुन पछाडि हटेका विश्वासीहरू, तपाईँलाई थाहा थियो एकचोटि तपाईँको सम्बन्ध परमेश्वरसँग सही थियो र अहिले तपाईँ सही हुनुहुन्न र तपाईँ आफ्नो सम्बन्ध यसु क्रिस्टसँग सही बनाउन चाहनुहुन्छ र उहाँले तपाईँलाई अझै पनि प्रेम गर्नुहुन्छ। यदि तपाईँ त्यो हो भने तपाईँले पनि आफ्नो हात चाल्न सक्नुहुन्छ। त्यहाँनिर हातहरू उचालिएका होलान् र म प्रार्थना गर्न चाहन्छु तपाईँहरूसँग। तपाईँहरू यो प्रार्थना दोहोऱ्याउनु होला कृपया। यसु क्रिस्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। र प्रभु आज उपरान्त तपाईँमा जिउनलाई मलाई सहायता गर्नुहोस्। म जान्दछु तपाईँ मेरो पापको कारण त्यो क्रुसमा मर्नुभयो र चिहानबाट बौरी उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको पूर्ण उत्थानको शक्तिले अब उपरान्त तपाईँमा जिउनलाई मलाई सहायता गर्नुहोस्। यसु प्रभुको नाममा आमेन। हामीले यदि तपाईँ त्यो जसले प्रार्थना गर्नुभयो भने कृपया तपाईँले हामीलाई जानकारी दिनु सक्नुहुन्छ। यदि तपाईँ कुनै चर्चको दाजुभाइसँग बसेर हेरिरहनु भएको छ भने उहाँलाई जानकारी दिनु सक्नुहुन्छ। र यदि तपाईँ एक्लै बसेर हेरिरहनु भएको छ भने तपाईँले चाहिँ त्यो जानकारी दिनु सक्नुहुन्छ मलाई व्यक्तिगत फोन गरेर। मेरो नम्बर हो 98 632 र यसमा तपाईँले कल गर्नु सक्नुहुन्छ र जानकारी दिन सक्नुहुन्छ। र हाम्रो जब हामी भेट्छौँ धारागल्ली चर्चमा, जब यो लकडाउन खुल्छ तपाईँ आउनु सक्नुहुन्छ, तपाईँलाई स्वागत छ र हामी त्यहाँ भेट्न सक्छौँ। र हाम्रो मण्डली रहेको छ धारागल्ली चोकमा, र तपाईँ त्यहाँ आउनु सक्नुहुन्छ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।